65 करोड संदिग्ध कारोबारको आरोप लागेका अछामका पृथ्वी शाहमाथि कानुनी कारबाही सुरु। शाहलाई संरक्षण गर्ने पूर्व अर्थमन्त्री शर्मामाथि पनि छानबिन हुनुपर्ने धारणा व्यक्त। सार्वजनिक सेवाका विषयमा प्रधानमन्त्री र मन्त्रीहरूद्वारा निर्देशनको ओहिरो प्रणालीमा सुधार नगरेसम्म निर्देशनको भरमा परिवर्तन हुन नसक्ने टिप्पणी। गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी रिटमा अन्तरिम आदेश दिन संवैधानिक इजलासद्वारा अस्वीकार। अर्को सुनवाई माघ 11 गतेसम्मका लागि तोकियो। भारतको राजस्थान, जम्मू कश्मीर, दिल्ली लगायत स्थानमा शीतलहरका कारण सर्वसाधारणको दैनिकी कष्टकर। दिल्लीमा वायु प्रदूषण समेत उच्च। र एफए कप फुटबलमा एभर्टन विरुद्ध म्यानचेस्टर युनाइटेड 3-1 गोल अन्तरले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको संरक्षणमा शंकास्पद रकम ओसार पसार गरेका अछामका पृथ्वी शाहमाथि कानुनी कारबाही बल्ल अघि बढेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो शाहसहित 6 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको हो। ब्युरोले सार्वजनिक गरेको विवरण अनुसार शाहले साथीभाइ, आफ्नो र परिवारका नाममा विभिन्न कम्पनी खडा गरी करिब 65 करोड रुपैयाँ बराबरको शंकास्पद रकम ओसार पसार गरेको देखिएको छ। अस्वाभाविक रकम ओसार पसार गरेको देखिएपछि अनुसन्धान गर्न राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्राचार गरेको थियो। राष्ट्र बैंकले शाहको खाता रोका गरेपछि तत्कालीन अर्थमन्त्री शर्माले फुकुवा गरिदिन लिखित निर्देशन नै दिनुभएको थियो। स्वायत्त निकाय राष्ट्र बैंकको काम कारबाहीमा अर्थमन्त्रीले निर्देशन दिन मिल्दैन, तर शर्माले अनधिकृत हस्तक्षेप गरेर अनुसन्धान प्रभावित गरेको विषयमा कान्तिपुरले गत चैत 24मा समाचार प्रकाशित गरेको थियो। अर्थमन्त्रीबाट शर्मा बाहिरिए लगत्तै प्रहरीले शाहसहित 6 जनालाई पक्राउ गरी अदालतबाट 6 दिनको म्याद समेत दिएको छ। सीआईबी प्रमुख एआईजी उत्तमराज सुवेदीले भन्नुभयो, अर्थमन्त्रीबाट शर्मा बाहिरिए लगत्तै प्रहरीले शाहसहित 6 जनालाई पक्राउ गरी अदालतबाट 6 दिनको म्याद समेत दिएको छ। राष्ट्र बैंकको आग्रह र केही तथ्य तथा प्रमाणमा खुले अनुसार 6 जनालाई पक्राउ गरिएको हो। अरू थुप्रै व्यक्ति र कम्पनी यो अपराधमा मुछिएको देखिन्छ। अनुसन्धानकै क्रममा रहेकाले पक्राउ पर्न बाँकी व्यक्ति र संलग्न संस्थाबारे अहिले नै सार्वजनिक गर्न मिल्दैन। पक्राउ पर्नेमा अछामको बान्नीगढी जयगढ गाउँपालिका 6 घर भई काठमाडौँ बस्दै आएका शाह, भाइ विजय विक्रम, जाजरकोटका चक्रबहादुर खत्री, दोलखाका अनुप खड्का, पश्चिम नवलपरासीका रुक्मागत काफ्ले र अछामकै रङ्गबहादुर साउद छन्। अनुसन्धानको दायरामा परेका विभिन्न व्यक्ति तथा शंकास्पद गतिविधिमा जोडिएका कम्पनीको सबै कारोबार रोका गरिएको छ। शाह पक्राउ परेपछि उनलाई संरक्षण गर्ने तत्कालीन अर्थमन्त्री शर्माको संलग्नतामाथि बिना प्रभाव छानबिन हुनुपर्ने विज्ञहरूको धारणा छ। सत्ता साझेदार राजनीतिक दलहरूले भ्रष्टाचार नियन्त्रण, सुशासन र सहसेवा प्रवाहलाई केन्द्रमा राखेर सरकारको साझा न्यूनतम कार्यक्रमको मस्यौदा तयार गरेका छन्। एमाले उपाध्यक्ष तथा उप प्रधानमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले तयार पारेको न्यूनतम कार्यक्रमको मस्यौदा शीर्ष नेता सम्मिलित उच्चस्तरीय समितिबाट आवश्यकता अनुसार परिमार्जनपछि सार्वजनिक गरिने भएको छ। सत्ता घटक मुख्य दल एमाले र माओवादीका साथै राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपा लगायत दलका चासो र सरोकारलाई कार्यक्रमको मस्यौदामा समेटिएका छन्। मस्यौदामा सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिको अभियानमा बाधक रहेका नीति, ऐन तथा संरचना फेर्ने, अति राजनीतिकरणका कारण अक्षम बनेका राज्य संस्थालाई पुनर्संरचना गरी सक्षम र व्यावसायिक बनाउने र राज्यका निकायहरूबीच प्रभावकारी समन्वय गर्ने भनिएको छ। कार्य सम्पादन सुनिश्चितताका लागि प्रभावकारी अनुगमन गर्ने पनि मस्यौदामा उल्लेख छ। साझा न्यूनतम कार्यक्रमको मस्यौदामा अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरी त्यसको सुझाव र सिफारिस अनुरूप न्यायपालिकाको शुद्धिकरण एवं सुधार गर्ने समेत भनिएको छ। यस्तै आम नागरिकले सहज, छरितो र निष्पक्ष न्याय पाउने सुनिश्चित गर्ने उल्लेख छ। नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन पनि विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदल गठन गर्ने मस्यौदामा जनाइएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रलाई परिणाममुखी र प्रभावकारी बनाउने र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानून, जनशक्ति, स्रोत र साधन सहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने साझा कार्यक्रमको मस्यौदामा उल्लेख छ। संसदको पहिलो अधिवेशनबाट सार्वजनिक खरिद ऐन, राष्ट्रिय महत्त्वका पूर्वाधार आयोजना कार्यान्वयन सम्बन्धी ऐन, नागरिकता सम्बन्धी ऐन, नेपाल प्रहरी तथा प्रहरी प्रदेश समायोजन समेत ऐन, सार्वजनिक यातायात सेवा ऐन, स्थानीय प्रशासन ऐन, संघीय निजामती ऐन, स्वास्थ्य सेवा ऐन, शिक्षा सेवा ऐन र
गुणस्तरीय र पहुँचेकी शिक्षाका लागि समयानुकूल परिमार्जन गर्ने मसौदामा उल्लेख छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नयाँ सरकार बनेसँगै आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा प्रधानमन्त्री सहित मन्त्रीबाट प्रशासनिक क्षेत्रका कर्मचारीलाई निर्देशनको ओइरो लागेको छ। सरकार गठनको 2 साता पनि नबित्दै सो अवधिमा कार्यकारी प्रधानमन्त्री र मन्त्रीहरूले 3 दर्जन बढी निर्देशन दिइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री रवि लामिछाने, भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री विष्णु पौडेलले विभिन्न विषयमा निर्देशन दिनुभएको छ। तर प्रणालीमा सुधार नगरेसम्म निर्देशनकै भरमा सार्वजनिक सेवामा सुधार र परिवर्तन आउन नसक्ने जानकार बताउँछन्। पहिलो निर्णय मैले निर्णयपन्थको न्यायको लागि थप पहल अहिले अगाडि आएको छ। उहाँको न्यायको लागि पहल गर्ने निर्णय चाहिँ पहिलो निर्णय। संचार क्षेत्रबाट पाएको लोकप्रियतापछि राजनीतिक यात्राको छोटो समयमा सिंहदरबारको यात्रा तय गरेका गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गर्दै यस्तो निर्देशन दिएका थिए। पुस 12 गते लामिछानेले दिएको निर्देशनपछि निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाबारे नेपाल प्रहरीले अर्को छानबिन टोली बनाएर कञ्चनपुर पठाएको छ। गत 2075 साउन 10 गते भएको सो घटनापछि प्रहरीका 4 जना आइजिपी नै फेरिए भने 3 वटा सरकार परिवर्तन भइसकेका छन्। गृहमन्त्रीमा पदभार ग्रहण गर्दै गर्दा लामिछानेको पहिलो निर्णयले कस्तो नतिजा ल्याउने हो त्यो समयक्रममा थाहा हुनेछ। पछिल्लो 10 दिनमा गृह मन्त्रालयबाट हरेक दिन जसो नयाँ नयाँ निर्देशन आइरहेका छन्। सीडीओहरूलाई राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गर्न निर्देशनदेखि सुरक्षा निकायका पदाधिकारीलाई दलका नेता तथा विदेशी कूटनीतिक नियोगका पदाधिकारीसँग मन्त्रालयको स्वीकृति बेगर नभेट्नसम्मका निर्देशन छन्। त्यति मात्र होइन, गृहमन्त्री लामिछानेले नेपाल T20 लीगको विषयमा चासो राख्दै निर्देशन दिन भ्याएका छन्। क्षेत्राधिकार मिचेर कर्मचारी हप्काउने काम भएको भन्दै सामाजिक सञ्जालमा उस्तै आलोचना भइरहेको छ। टेलिभिजन कार्यक्रम मार्फत अहिलेको प्रशासनिक संयन्त्रदेखि राजनीतिक वृत्तसम्म चर्को आलोचना गर्ने उनी अहिले जवाबदेही भूमिकामा छन्। गृह मन्त्रालयको नेतृत्व गरिरहँदा उनले मौखिक रूपमा दिएका निर्देशनको के गर्छन्, कसरी गर्छन् त्यो भोलि समयले नै देखाउला। तर कतिपयले प्रधानमन्त्री र मन्त्रीहरूले दिने यस्ता निर्देशनकै भरमा सार्वजनिक सेवा र नागरिकले पाउनुपर्ने सुविधामा परिवर्तन हुन नसक्ने भन्दै टिप्पणी गरिरहेका छन्। निर्देशन दिनेमा प्रधानमन्त्री पुष्पकमल दाहाल अग्रपंक्तिमा छन्। प्रधानमन्त्री नियुक्त भएको केही दिनमै प्रधानमन्त्री दाहालले विदेशबाट ल्याइने मोबाइलमा गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न निर्देशन दिए। उनको सो निर्देशनपछि सामाजिक सञ्जालमा प्रधानमन्त्री दाहालको वाहावाही त भयो, तर दुर्भाग्य त के भने प्रधानमन्त्रीको सो निर्देशन पश्चात पनि भन्सार कार्यालयले कानूनकै व्यवस्था भन्दै कडाई गर्न छाडेका छैनन्। यद्यपि प्रधानमन्त्री सचिवालयका अधिकारीहरू भने नागरिकको प्रत्यक्ष सरोकार राख्ने विषयमा मुलुकको नेतृत्वकर्ताको चासो हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउँछन्। गत 2077 जेठ 15 मा तत्कालीन सरकारको पालामा राजपत्रमा प्रकाशित सूचनामा नै विदेशबाट फर्किँदा भन्सार नतिरी एउटा र भन्सार तिरेर थप अर्को मोबाइल ल्याउन पाइने उल्लेख छ। त्यति मात्र होइन, निरन्तर बढ़िरहेको पेट्रोलियम पदार्थको मूल्यका कारण आक्रोशित जनताको सेन्टिमेन्ट क्यास गर्न प्रधानमन्त्री दाहालले पेट्रोलियम पदार्थको मूल्य घटाउन अर्को निर्देशन दिएका छन्। अर्का उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले जिम्मेवारी सम्हालेको केही दिनमै गत पुस 19 गते यातायात कार्यालयको छड्की अनुगमनमा निस्किँदै कार्यालय प्रमुख र कर्मचारीलाई सेवालाई प्रभावकारी र सहज बनाउन निर्देशन दिए। कार्यालयमा स्रोत साधनको उपलब्धता कस्तो छ, सेवा प्रवाह किन सुस्त हुन सकिरहेको छैन भन्ने बारे सूक्ष्म अध्ययन नगरी दिइने यस्ता निर्देशनको प्रभावकारितामाथि प्रश्न उठ्ने गरेका छन्। नेतृत्व पंक्तिमा आइरहेको पछिल्ला निर्देशनलाई राजनीतिक विश्लेषक मुमाराम खनाल पुरानै सामन्ती सोच र सस्तो लोकप्रियताका लागि गरिने व्यक्तिगत स्टन्टको संज्ञा दिन्छन्। नीतिगत तहमा त्यो जबसम्म त्यो निर्णय हुँदैन तबसम्म चाहिँ यस्तो मौखिक निर्देशनहरूले खासै ठूलो चाहिँ संस्थागत प्रभाव पार्दैन। व्यक्तिले चाहिँ एउटा स्टन्टको लागि पनि हो र अर्को कुरा उनीहरूलाई के लागिरहेको छ भने नीतिगत रूपमा चाहिँ हामीले निर्देशन गरिसकेपछि तुरुन्तै लागू हुन्छ भन्ने ठान्छन्, त्यस्तो हुँदैन। नयाँ सरकार आएपछि आफूले पाउने सेवा सुविधा सहज हुने आम अपेक्षाका बीच प्रधानमन्त्री र मन्त्रीहरूले निर्देशन दिनु नेपालको हकमा नौलो होइन। अघिल्लो सरकारको पालामा पनि कतिपय मन्त्री नीति निर्माण गर्नुभन्दा पनि चर्चा हुने काममा बढी समय खर्चिएको भन्दै सार्वजनिक रूपमा आलोचना
घोषणा भएको थियो। सार्वजनिक सेवाको सन्दर्भमा कर्मचारी तन्त्रबाट सहयोग नपाएको गुनासो हरेक जसो राजनीतिक नेतृत्वले गर्दै पनि आएका छन्। तर दीर्घकालीन योजना र नीति बिनै राज्य संयन्त्रले गर्नुपर्ने दायित्व र भूमिका विस्तार पूरा हुन नसक्ने विज्ञहरूले बताएका छन्। कर्मचारीमाथि हाउगुजी देखाएर मात्र मुलुकको प्रशासनिक क्षेत्र सुधार नहुने पूर्व सचिव उमेश मैनालीको तर्क छ। सरकारहरूले पनि के सोच्नुपर्छ भने उहाँहरू जनताको प्रतिनिधि हो, उहाँहरूले जनताका आवाजहरू सुनेर त्यसलाई सुधार गर्नको लागि आफ्नो संयन्त्रलाई निर्देशन दिनुपर्छ। तर त्यो निर्देशन दिनुको साथसाथै त्यहाँभित्र के कमी कमजोरी छ त्यो कुराहरू पनि हेरिदिनुपर्छ। विभागीय मन्त्री र मातहतका कर्मचारी बीच समन्वय अभावमा आपसी टकराव बढ्दा सरकारका काम कारबाही प्रभावकारी हुन सकेको देखिँदैन। राजनीतिक नेतृत्वले कर्मचारीको मन जितेर कार्य सम्पादन गर्ने र दलीय आग्रह पूर्वाग्रहका आधारमा कर्मचारीले विभागीय मन्त्रीलाई सहयोग नगर्ने प्रवृत्ति ठूलो समस्या हो भनिन्छ। त्यसमाथि सस्तो लोकप्रियताका लागि चालिने कदमका कारण सरकारी सेवामा दीर्घकालीन सुधार हुन नसक्ने पूर्व प्रशासकहरूको भनाइ छ। मौखिक निर्णय संस्थागत नहुँदासम्म त्यस्ता निर्णय सफल नहुने स्वास्थ्य मन्त्रालयकी अर्की पूर्व सचिव किरण रेग्मी बताउँछिन्। ठिक निर्णयले त बिल्कुलै हुँदैन। अब यस्तो एकदम ठुल्ठुला नीतिगत निर्णयहरू जुन हुन्छन् तिनीहरू चाहिँ नि मौखिक निर्णय होइन, तिनीहरू धेरै जसो चाहिँ मन्त्री परिषदबाट नै निर्णय गर्नुपर्छ। नत्र भने यस्ता निर्णयहरू जबसम्म संस्थागत हुँदैनन् तिनीहरूले काम गर्दैनन्। राज्य संयन्त्र र प्रशासनिक निकायमा देखा परेका समस्याका वास्तविक जरो पत्ता नलगाई निर्देशनको भरमा सुधार र परिवर्तन गर्न खोज्ने शैलीले सरकारवाला निकाय बीच विवाद र टकराव उत्पन्न भएको प्रशस्त उदाहरण छन्। त्यसमाथि कर्मचारी तन्त्रले पनि आफूहरू स्थायी सरकार भएको भन्दै प्रधानमन्त्री र विभागीय मन्त्री तथा राजनीतिक नेतृत्वलाई अटेर गर्ने प्रवृत्ति हट्न सकेको छैन। रेडियो कान्तिपुरका लागि तुलसी आर्याल। कान्तिपुर सविस्तार। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता विषयमा परेको रिट तत्काल टुङ्गो नलाग्ने भएको छ। लामिछाने सांसद हुन अयोग्य रहेको जिकिर गर्दै परेको रिटमाथि सर्वोच्च अदालतमा हिजो भएको बहसपछि संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अर्को सुनवाई माघ 11 गतेका लागि तोकिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। संवैधानिक इजलासले गृहमन्त्री लामिछानेको सांसद योग्यता सम्बन्धी निवेदनलाई अग्राधिकार दिन पनि आदेश दिएको छ। सर्वोच्चले अन्तरिम आदेश नदिएसँगै लामिछानेको सांसद पद र जिम्मेवारी तत्कालका लागि यथावत रहने भएको छ। लामिछाने सांसद हुन अयोग्य रहेको जिकिर गर्दै युवराज पौडेल र रविराज बसौलाले रिट दायर गर्नुभएको थियो। सुनवाईको प्रारम्भमा रिट निवेदकका तर्फबाट हिजो वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले लामिछाने सांसद बन्न अयोग्य भएको दलिल पेश गर्नुभएको थियो। गृहमन्त्री लामिछानेका कानून व्यवसायी वरिष्ठ अधिवक्ता सुशील पन्तले तत्काल लामिछानेलाई कामकाज गर्नबाट नरोक्दा निवेदक र अरू कसैलाई पनि अपूरणीय क्षति नहुने भन्दै अन्तरिम आदेश जारी गर्न नपर्ने दावी गर्नुभएको थियो। लामिछानेका पक्षबाट वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले अमेरिकी नागरिकता त्यागेपछि नेपाल सरकारका विभिन्न निकायले नेपाली नागरिक सरह व्यवहार गरेकाले स्वतः सांसद पदका लागि योग्य ठहरिने तर्क पेश गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रतिनिधि सभाको सभामुख चयनका लागि आगामी माघ 7 गते निर्वाचन गर्न प्रस्ताव गरिएको छ। ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको आह्वानमा बसेको सर्वदलीय बैठकमा नेपाली कांग्रेसको तर्फबाट माघ 7 गते सभामुख र 9 गते उपसभामुखको निर्वाचन गर्ने प्रस्ताव भएको हो। सो प्रस्तावबारे छलफल भए पनि टुङ्गो लागि नसकेको संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। छलफलमा कुराहरू उठे। अब नेपाली कांग्रेसको तर्फबाट 7 गते सभामुखको र 9 गते उपसभामुखको निर्वाचन गरौँ भनेर प्रस्ताव राख्नु भएको थियो। पछि छलफल गरेर दिन पनि पछि तोकौँला भन्ने ढङ्गको कुरा भएको छ। अहिले त्यो विषयमा दिन निर्धारण भइसकेको छैन। 25 गते र 26 गतेको बैठकलाई केन्द्रित हौँ भन्ने कुरा भयो। संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन भइसक्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभाको पहिलो बैठक यही पुस 25 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैबीच पहिलो बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेता वा सांसदले सम्बोधन गर्ने विषयमा सहमति भएको छ। त्यस्तै प्रतिनिधि सभाको नयाँ नियमावली नबनेकाले प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि पुरानै नियमावली अनुसारको प्रक्रिया अपनाइने भएको छ।
बाँकीको नेपालगञ्जमा स्वास्थ्य कर्मीहरूले महामारीको रूपमा फैलिएको दादुरा विरुद्धको खोप अभियान सञ्चालन गरेका छन्। तर अत्यधिक चिसो मौसम त्यसमाथि पनि रूढिवादी सोचका कारण अभिभावकहरूले आफ्ना बालबालिकालाई खोप लगाउन त्यति धेरै चासो देखाएका छैनन्, जसले गर्दा खोप लगाउन छुटेका र खोप लगाउनु पर्ने उमेर समूहका बालबालिका फेरि पनि दादुराको खोपबाट वञ्चित हुने देखिएको छ। थप विवरणसहित नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। नेपालगञ्ज शहरमा अझै पनि रोग विरुद्धका खोपहरू किन लगाउने भन्ने रूढिवादी सोच र मानसिकता भएको समुदाय छ, जसले आफ्ना बालबालिकालाई दादुराको खोप नलगाउँदा महामारीको रूप लिन पुग्यो। स्वास्थ्य प्रतिको हेल्थ चेक र्यालीले गर्दा एकजना बालकले ज्यान गुमाउनु पर्यो। दादुराकै कारण नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 का 2 वर्ष 7 महिनाका एक शिशुको बुधबार मृत्यु भयो। एक शिशुको मृत्युपछि स्वास्थ्य कर्मीले 9 महिनादेखि 15 वर्ष उमेरका बालबालिकालाई पुनः दादुराको खोप लगाउन थालेका छन्। तर महानगरका खोप लगाउन छुटेका र खोप लगाउनु पर्ने उमेरका कतिपय बालबालिका आइपुगेका छैनन्। नेपालगञ्ज वडा नम्बर 8 को शहरी स्वास्थ्य केन्द्रका सूचना अधिकृत टेकबहादुर साई भन्छन्, विशेष गरेर जाडोको प्रभावितले गर्दाखेरि चाहिँ महिला स्वास्थ्य समिति हामीले परिचालन गरेका छौँ, जनप्रतिनिधिले पनि हामीले परिचालन गरेका छौँ, वडाका बुद्धिजीवी सर्कलका मान्छेहरूलाई पनि हामीले परिचालन गरेका छौँ। अब तत्काल मान्छेहरू आउँछ। जिल्लामा दादुराको संक्रमण तीव्र रूपमा फैलिएपछि स्वास्थ्य कार्यालय बाँके र नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले उपचार तथा नियन्त्रणको प्रयास थालेका हुन्। तर उनीहरूले अपेक्षा गरे जस्तो उपलब्धि प्राप्त नहुने अवस्था देखिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्द 7 वर्ष पहिला दादुराकै महामारी भएको थियो र त्यो बेला पनि खोप नलगाएको अवस्था देखिन्थ्यो। यो अक्सर गरेर दादुराको महामारी भनेको करिब 5 देखि 10 वर्षको बिचमा चाहिँ खोप नलगाएको ठाउँमा यो चाहिँ महामारीको रूप लिने गरिरहेको हुन्छ। त्यो अनुसार पनि यहाँ चाहिँ पहिला पनि भएको थियो। यो अहिले पछिल्लो समयमा हेर्दाखेरि अब खासै हामीले जति बिरामीहरू भेटाएका छौँ त्योमा चाहिँ दादुराको खोप नलिएको देखिन्छ। त्यसैले गर्दाखेरि दादुराको खोप नलिएको कारणले गर्दा समुदायमा त्यस्ता रोगीहरू भएको कारणले गर्दा यसको महामारीको रूपमा चाहिँ लिएको जस्तो अनुमान गरिएको छ। अहिले उच्च जोखिममा रहेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 स्थित एउटै परिवारका 4 बालबालिकामा दादुराको संक्रमण देखिएपछि थप संक्रमितको खोजी गर्दै उपचार तथा स्वास्थ्य निगरानी बढाइएको छ। तर अभिभावकले दादुराबाट ग्रस्त बालबालिकालाई लुकाएकाले उपचार तथा रोगको निदानमा ढिलाइ हुँदा उपमहानगरभरि नै संक्रमण फैलिएको हो। स्वास्थ्य कार्यालयले 4500 डोज खोप लगाउन थाले पनि आर्थिक अभावका कारण जनचेतनाका लागि माइकिङ गर्ने रकम समेत नहुँदा महामारी नियन्त्रणमा समस्या भएको स्वास्थ्य कर्मीहरू बताउँछन्। उता नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिव प्रसाद रिजाल आर्थिक समस्याले खोप अभियान प्रभावित हुन नदिने बताउँछन्। यो समस्यासँग जुझ्नका लागि फाइनान्सियल हिसाब किताबले खासै समस्या हुन दिने हामी दिँदैन। जसरी भए पनि हामी म्यानेज गर्छौँ। लोकल्ली हामी यदि म्यानेज गर्न सकेन भने प्रदेश सङ्घसँग पनि यो विषयमा हामीले रिपोर्टिङ गरेर आखिर 3 तहका सरकारको अन्तर सम्बन्धबाट नै सबै नतिजा निस्किने हो हैन। त्यस्तो परेको अवस्थामा हामी सङ्घीय अथवा प्रदेश सरकारसँग पनि आवश्यक समन्वय गर्छौँ। नेपालगञ्ज उपमहानगरपालिका पूर्ण खोप घोषणा भइसकेको सहर हो। बाँके जिल्ला 81% खोपको दायरामा आइसकेको स्वास्थ्य कर्मीहरूको दाबी छ। तर दादुराको खोप लगाउन छुटेकाको संख्या धेरै देखिएकाले पुनः दोहोऱ्याएर खोप नलगाउँदासम्म प्रकोप नियन्त्रण असम्भव जस्तै छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। प्रख्यात स्पेनिस आरोही एलेक्स टक्सिगन र 6 जना नेपाली आरोही विश्वको 8औं अग्लो हिमाल मनास्लुको चुचुरोमा पुगेका छन्। सो हिमालको चुचुरोमा पुग्ने नेपाली आरोहीमा तेन्जिङ शेर्पा लामा, पासङ नुर्बु शेर्पा, मिकतेम्बा शेर्पा, छेपाल शेर्पा, पेम्बा तासी शेर्पा र ग्यालु शेर्पा छन्। जाडोयाममा भएको सो आरोहणलाई सरकारी अधिकारीहरूले दुर्लभ र गर्वको क्षण भएको बताएका छन्। पर्यटन विभाग अन्तर्गतको पर्वतारोहण शाखाका निर्देशक युवराज खतिवड़ाले सो आरोहण निकै दुर्लभ र पर्वतारोहण समुदायका लागि गर्वको क्षण भएको बताउनुभयो। खतिवड़ाका अनुसार हिजो बिहान 9 बजेतिर मनास्लुको सफल आरोहण भएको हो। टोलीले बिहिबार राति 11 बजे क्याम्प 3 बाट समिट पुस सुरु गरेको थियो।
8,163 मिटर उचाइको मनासलु हिमालको आरोहण हरेक वर्ष हुँदै आए पनि सन् 1983 देखि यता हिउँदमा आरोहण भएको थिएन। अहिलेसम्म 2,500 भन्दा बढीले सो हिमालको सफल आरोहण गरेको पर्यटन विभागको तथ्याङ्क छ। मनासलु हिमाल जापानी पर्वतारोहीमा चर्चित मानिन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको दोस्रो चरण अन्तर्गत निर्माणाधीन लम्की चुहा नहरमा पानी छोडिएको छ। आयोजनाले दोस्रो चरण अन्तर्गत लम्की चुहा नगरपालिकाको 6,000 हेक्टर जमिन सिंचित हुने गरी 6 वर्षपछि 14.6 किलोमिटर लम्बाइको नहर निर्माणको काम अन्तिम चरणमा पुगेको हो। नहर निर्माणको 96% काम पुगेका बेला नहरमा गत शुक्रबारदेखि पानी छाडेर परीक्षण गरिएको आयोजनाका इन्जिनियर तोप बहादुर खत्रीले बताउनुभयो। खत्रीले भन्नुभयो, नहरको 6 किलोमिटर लाइनिङ पक्की र 8.65 किलोमिटर अर्जेन्ट कच्ची नहर निर्माण गर्ने काम सकिएको छ। ठेक्का सम्झौता अनुसार नहरको लम्बाइसम्मको क्यानल निर्माण पूरा भएको हो। बाँकी 4% काम नहरको सर्भिस रोडको ग्राभेलिङ र बायोग्यास इन्जिनियर मात्रै पूरा गर्न बाँकी रहेको उहाँको भनाइ छ। दिल्ली लगायतका स्थानमा शीतलहरका कारण नागरिकको दैनिकी निकै कष्टकर बन्दै गएको छ। घट्दो तापक्रमका कारण भारतको उत्तरी क्षेत्रको विभिन्न स्थानमा यातायात प्रभावित हुँदा खाद्यान्न आपूर्तिमा समेत समस्या भएको छ। रेल सेवा समेत अवरुद्ध हुन पुगेको छ। न्यून तापक्रमका कारण कश्मीरमा खानेपानी समेत जमेको बीबीसीले जनाएको छ। सो क्षेत्रमा -6 डिग्री सेल्सियससम्म तापक्रम मापन गरिएको छ। यस्तै नयाँ दिल्ली पनि शीतलहरको चपेटामा परेको छ। दिल्लीको तापक्रम हाल 2.2 डिग्री सेल्सियस मापन गरिएको छ। घट्दो तापक्रमका कारण फुटपाथहरूमा जीवनयापन गर्ने व्यक्ति थप प्रभावित बन्न पुगेका छन्। शीतलहरका कारण दिल्लीमा वायु प्रदूषण समेत बढेको बताइएको छ। उता राजस्थानमा पनि बढ्दो शीतलहरका कारण किसान बढी प्रभावित हुन पुगेका छन्। अब खेल प्रसङ्ग। एफए कप फुटबलको तेस्रो चरण अन्तर्गत गैराती भएको खेलमा म्यानचेस्टर युनाइटेड विजयी भएको छ। म्यानचेस्टर युनाइटेडले एभर्टनमाथि 3-1 गोल अन्तरको जित निकालेको हो। म्यान युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलको 4औं मिनेटमै गोल गर्दै एन्टोनीले अग्रता दिलाएका थिए। एभर्टनका कोनर कोडीले 13औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। तिनै कोडीले खेलको 52औं मिनेटमा आत्मघाती गोल गरेपछि म्यानचेस्टर युनाइटेड हावी भयो। खेलको अतिरिक्त समयमा मार्कस र्याशफोर्डले गोल गर्दै टोलीलाई 3-1 को जित दिलाउन सफल भए। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रही अन्य क्षेत्रमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै तराईका धेरै भूभागहरूमा हुस्सु कुहिरो लाग्ने सम्भावना रहेको समेत विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 18 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय केही बेर अघि 6:56 भयो। सूर्यास्त भरे साँझ 5:24 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।